नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई तपाईँले भर्खरै मात्र प्लस टू पास गर्नुभएको छ र अब चाहिँ के गर्ने भनेर डिलेमामा हुनुहुन्छ, दोधारमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो भिडियो स्पेसल्ली डेडिकेट गरिरहेको छ। किनकि म पनि भर्खरै प्लस टू दिएर बस्दाखेरि चाहिँ मेरो टाइममा म पनि डिलेमामा थिएँ, अब के गर्ने कसो गर्ने होला र राम्रो गाइडेन्स पाइरहेको थिइनँ। हो त्यही तपाईँले चाहिँ मैले भोग्नु परेको समस्या चाहिँ तपाईँले भोग्नु नपरोस् भनेर चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। सो भिडियो अन्तिम समय हेर्नुहोला। मैले तपाईँलाई चाहिँ प्लस टू पछि के गर्ने भनेर सही कुराहरू के गर्यो भने के हुन्छ भनेर चाहिँ भनिदिनेछु। किनकि मैले प्लस टू दिएको भनेको 72 हो, धन्य धन्य 10 वर्ष भइसक्यो र 10 वर्षको सिनारियोमा चाहिँ धेरै कुराहरू चेन्ज पनि भइसकेको छ है। सो अब तपाईँले प्लस टू दिइसक्नु भएको छ र प्लस टूको रिजल्ट पनि आइसकेको छ यो वर्षको लागि। सो प्लस टू दिइसकेपछि अब तपाईँको अगाडि के हुन्छ हेर्नु त अप्सनहरू है। फर्दर स्टडी भनेको चाहिँ अब तपाईँ चाहिँ फेरि पनि पढ्न सक्नुहुन्छ है, नेपालमै बसेर ब्याचलर पढ्न सक्नुहुन्छ प्लस टू पास भइसकेपछि। अब यसको बारेमा म फेरि डिटेलमा भन्छु एकछिनमा। त्यसपछि अर्को भनेको तपाईँ चाहिँ सरकारी जागिर पनि हुन सक्नुहुन्छ है, प्लस टू पास गरिसकेपछि तपाईँले चाहिँ जागिर खाने अप्सन पनि तपाईँको खुल्ला हुन्छ लोकसेवामा तपाईँलाई चाहिँ। त्यसपछि अर्को अप्सन भनेको तपाईँ चाहिँ विदेश जान पनि सक्नुहुन्छ एब्रोड स्टडी। यो चाहिँ अब तपाईँ चाहिँ वर्किङ भिसामा पनि जान सक्नुहुन्छ र स्टुडेन्ट भिसामा पनि जान सक्नुहुन्छ है। सो यसको बारेमा म डिटेल बाई डिटेल भन्छु, कस्तो विद्यार्थीको लागि चाहिँ कुन चाहिँ बढी उपयुक्त हुन्छ, तपाईँको इन्ट्रेस्ट अनुसार चाहिँ तपाईँ कस्तो खाले व्यक्ति हो र कसरी चाहिँ अगाडि बढ्ने, कुन विद्यार्थीको लागि चाहिँ कुन बेस्ट हुन्छ, यी तिनवटा अप्सन मध्ये सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन दिन्छु है। सो भिडियो अन्तिम समय हेर्नुहोला। सो फर्स्टमा भनेको छ अब फर्दर स्टडी है। तपाईँ चाहिँ जुनसुकै पढ्नुहोस् प्लस टूमा, जस्तो कि प्लस टू साइन्स गरेको भए पनि, म्यानेजमेन्ट गरेको भए पनि, एजुकेसन ह्युमेनिटी आर्ट्सहरू जेसुकै पढेको भए पनि तपाईँलाई चाहिँ रहर छ कि नेपालमै बसेर केही गर्ने, केही गर्ने तपाईँसँग इच्छा शक्ति छ, तपाईँ चाहिँ के हुनुहुन्छ क्रिएटिभ माइन्डको हुनुहुन्छ र मैले तपाईँ नेपालमै नै केही गर्न सक्छु भन्ने चाहिँ तपाईँमा त्यो जेन्युन छ भने चाहिँ त्यो इच्छा शक्ति छ भने चाहिँ तपाईँ चाहिँ म भन्छु, रिकमेन्ड गर्छु। किनकि तपाईँ चाहिँ प्लस टू पास गर्दाखेरि भर्खरैको धेरै व्यक्तिको उमेर भनेको त्यस्तै 17, 18, 19 वर्षको हुन्छ। त्यो आलोका चाहिँ त्यो टिन एजमा चाहिँ तपाईँ चाहिँ के गर्नुहोस् भन्दा नेपालमै आफ्नै बाबा आमासँग बसेर अथवा चाहिँ तपाईँ गाउँमा हुनुहुन्छ भने बजारमा गएर के गर्नुहोस् ब्याचलर पढ्नुहोस्। तपाईँको चाहिँ जुन सब्जेक्ट पढ्दा पनि हुन्छ है, ब्याचलरमा जुन पढ्दा पनि हुन्छ, कुन विषय तपाईँ चाहिँ जुन विषय पढे पनि त्यो विषयमा चाहिँ दक्षता हासिल गर्नुहुन्छ, दखल गर्नुहुन्छ, तपाईँ चाहिँ ट्यालेन्ट हुनुहुन्छ भने चाहिँ त्यो विषयले तपाईँलाई चाहिँ ठाउँमा पुऱ्याउँछ है। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। किनकि तपाईँकै इन्जिनियरिङै पढ्नुभयो भने खतरा हुने, डक्टर पढ्नुभयो भने खतरा हुने, सिए पढ्नुभयो भने खतरा हुने भन्ने होइन। सिए पनि ट्यालेन्ट व्यक्तिहरू पनि के गर्छन् भन्दाखेरि डक्टर इन्जिनियरिङ पढ्छन् तर पास हुन नसकेर बिचमै ड्रप आउट गर्छन्, न उनीहरू यताको हुन्छन् न उताको हुन्छन्। त्यसकारण चाहिँ तपाईँ चाहिँ भित्रदेखि इन्ट्रेस्ट के छ त्यो मात्र पढ्नु होला भनेर मैले तपाईँलाई रिकमेन्ड गर्छु। ब्याचलर पढिसकेपछि त तपाईँको अगाडि धेरै अप्सनहरू हुन्छ, तपाईँ म्याच्योर पनि हुनुहुन्छ, तपाईँले आफ्नै बिजनेस व्यवसाय गर्न सक्नुहुन्छ, जागिरको पनि अझै ठुला ठुला अपर्च्युनिटीहरू आउँछन्, तपाईँले आफै पनि केही गर्न सक्नुहुन्छ है। त्यसपछि अब अर्को अप्सन भनेको चाहिँ तपाईँको लोकसेवा पढ्ने पनि हुनसक्छ है। लोकसेवा चाहिँ कसरी पढ्ने त भन्दा प्लस टू तपाईँ पास गरिसकेपछि तपाईँले खरिदार भिड्न पाउनुहुन्छ, त्यसै गरी सुब्बा भिड्न पाउनुहुन्छ। मैले यस अघिल्लो भिडियोमा पनि के गरेको छु यसको बारेमा डिटेलमा भिडियो बनाएको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ है। लोकसेवा पढ्न इन्ट्रेस्टेड विद्यार्थीहरूको लागि यो चाहिँ सरकारी सेवामा तपाईँ जागिर खाने हो भने तपाईँ प्लस टू पास गरिसकेपछि तपाईँ चाहिँ अब तयारीमा जुट्नुहोस् भनेर मैले रिकमेन्ड गर्छु। किन भन्दाखेरि तपाईँ चाहिँ तयारीमा पनि जुट्नुहुन्छ र ब्याचलर पनि जोइन हुनुहुन्छ भने चाहिँ ब्याचलर चाहिँ कस्तो सब्जेक्ट पढ्नुहोस् त भन्दाखेरि तपाईँ चाहिँ लोकसेवा पढ्ने, खरिदार सुब्बा अथवा चाहिँ पुलिस आर्मीतिर जाने, सङ्गठन कुनै संस्थानतिर गएर सरकारी जागिर खाने भने चाहिँ तपाईँले सजिलो विषय पढ्नुहोस् है ब्याचलरमा। गाह्रो हार्ड विषय पढ्नुभयो भने तपाईँलाई चाहिँ फेरि यता लोकसेवा पनि गाह्रो हुन्छ तयारी गर्न र तपाईँको त्यो सब्जेक्टको पनि मेहनत गरेर पढ्नु पऱ्यो। सो त्यस कारण चाहिँ तपाईँले मैले चाहिँ त्यो रिकमेन्ड गर्छु। तपाईँलाई कहिले पनि फेरि एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँलाई चाहिँ सरकारी जागिर खाने बेलामा चाहिँ तपाईँ टुप्लोको पास भए पनि हुन्छ ब्याचलरमा अथवा मास्टरमा अथवा प्लस टूमा, त्यस्तो केही म्याटर गर्दैन तपाईँले कति मार्क्स ल्याउनु भएको छ भनेर। तर के म्याटर गर्छ त भन्दा तपाईँ कतिको चाहिँ तपाईँ चाहिँ बोल्न सक्ने, तपाईँसँग कतिको कम्युनिकेसन स्किल छ, कतिको टेक्निकल स्किल छ, त्यसै गरी चाहिँ तपाईँ चाहिँ काम गर्न कतिको तपाईँ चाहिँ हाइली मोरल हुनुहुन्छ, त्यसै गरी लोकसेवाले लिए इक्जाममा कस्तो तपाईँले मार्क्स ल्याउनुहुन्छ त्यसले डिटर्माइन गर्छ। न कि तपाईँले ब्याचलरमा कति ल्याउनु भयो, प्लस टूमा कति ल्याउनु भयो, एसएलसीमा तपाईँले टप गरेको भए पनि लोकसेवा इक्जाममा फेल खानुभयो भने तपाईँले जागिर खान पाउनु हुँदैन। यो कुरा सिम्पल कुरा हो है। त्यसकारण चाहिँ सजिलो विषय पढ्नुहोस् भनेर मैले हाइली रिकमेन्ड गर्छु। अब अर्को भनेको एब्रोड स्टडी, यो चाहिँ अहिले चाहिँ धेरै भाइ बहिनीहरूको लागि चाहिँ के भइरहेको छ भन्दाखेरि रहर पलाइरहेको छ।
सबैजना देखिरहेको छु मैले प्लस टू पास गर्ने बित्तिकै के गर्छन् भन्दा उनीहरू चाहिँ विदेश जाने, जापान जाने, अस्ट्रेलिया जाने, कोरिया जाने, होइन, ल्याङ्ग्वेजहरू सिक्ने, आइएल्स टोफेल गर्ने, त्यसै गरी चाहिँ विदेश जाने चाहिँ लर्को चलिरहेको छ। यसलाई मैले नराम्रो चाहिँ भन्दिनँ, राम्रै छ। तपाईँलाई चाहिँ के छ भन्दाखेरि तपाईँलाई नेपालमा बस्नु मन छैन, जागिर खानु पनि मन छैन, सरकारी जागिर फर्दर यहाँ बसेर ब्याचलर पनि पढ्नु छैन, तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब पैसा कमाइहाल्नु मन छ, त्यसै गरी चाहिँ तपाईँलाई चाहिँ के गर्नु छ भन्दा विदेशमा गएर करियर बनाउनु छ। तपाईँ चाहिँ नेपाल देखेर चाहिँ फ्रस्ट्रेट हुनुहुन्छ, नेपालमा तपाईँलाई लाग्छ कि केही गर्न पनि मैले सक्दिनँ जस्तो लाग्छ भने तपाईँले चाहिँ के गर्नुहोस् भन्दा एब्रोड स्टडीको लागि पनि तपाईँ ट्राई गर्दा हुन्छ। प्लस टू पास गरिसकेपछि राम्रो कन्सल्टेन्सी, राम्रो सिप सिक्नुहोस्, राम्रो स्किल सिक्नुहोस्, है, राम्रोसँग भाषामा दक्षता पाउनुहोस् र तपाईँले चाहिँ बाहिरको लागि पनि ट्राई गर्दा केही फरक पर्दैन। यदि तपाईँको चाहिँ जिन्दगीको एम नै तपाईँ बाहिर जाने नै छ, विदेशै जाने छ भने चाहिँ तपाईँलाई मैले के रिकमेन्ड गर्छु भन्दा ब्याचलर मास्टर पढेर जानुभन्दा पनि के गर्नुहोस् भन्दाखेरि प्लस टू पढेर नै जाँदा ठिक हुन्छ। किन भन्दाखेरि अब वहीँ गएर सङ्घर्ष गरे तपाईँ, किनकि तपाईँको लक्ष्य नै विदेशमा गएर बस्ने छ, नेपाल बस्ने छैन भने चाहिँ तपाईँ चाहिँ विदेशै गएको राम्रो सुरुमा नै। तर मैले तपाईँलाई एउटा के कुरा भन्न चाहन्छु त भन्दाखेरि तपाईँलाई सबैजनाले अहिले भनिराख्नु भएको छ नेपालमा अवसर छैन, के छ भन्दाखेरि चाहिँ चुनौती मात्रै छ भनेको छ नि, होइन, सबैजनाले। तर जहाँ चुनौती हुन्छ, जहाँ च्यालेन्ज हुन्छ, त्यहाँ नै अवसर हुन्छ। त्यहाँ नै के हुन्छ भन्दाखेरि गर्ने मान्छेहरूको लागि चाहिँ के हुन्छ, सबैजना केही छैन केही छैन केही छैन भनिरहेको छन्, तर जसले चाहिँ गरिरहेको छ नि, मेहनत गरिरहेको छ, त्यसले नै फेरि नेपालमा बसेर चाहिँ के गरिरहेको छ, राम्रो पैसा कमाइरहेको छ, राम्रो घरमा बसिरहेको छ, फ्यामिलीसँग बसिरहेको छ, राम्रो गाडीमा घुमिरहेको छ र महिनाको 3-4 लाख 5 लाख नेपालमै बसेर नि कमाउनेहरू छन्, है, मेहनत गर्नेहरू, आफ्नै बिजनेस गर्नेहरू, है, जागिर खाएर पनि ठुलो ठुलो पोस्टमा पुग्नेहरू चाहिँ त्यस्तो छ। सो मैले तपाईँलाई चाहिँ यो स्पेसली अब प्लस टू दिएकाहरूको लागि हो। तपाईँहरू चाहिँ लोकसेवा तयारी गरेर चाहनुहुन्छ, केही काउन्सिलिङहरू तपाईँलाई चाहिएको छ भने मैले भिडियोको डिस्क्रिप्सनमा हाम्रो टेलिग्रामको लिङ्क पनि राखिदिएको छु, टेलिग्राम पनि जोइन गर्नुहोला। त्यो टेलिग्राममा हामीले चाहिँ फर्दर तपाईँलाई चाहिँ चाहिने रिसोर्सहरू पनि, जस्तो कि लोकसेवा तयारी गर्नुहुन्छ भने तपाईँलाई हामीले पिडिएफ नोटहरू, त्यसै गरी चाहिँ तपाईँ विदेश जाने सोच्नु भएको छ भने राम्रो कन्सल्टेन्सीहरूलाई पनि हामीले चाहिँ रिफर गरिदिइरहेको छौँ। सो तपाईँलाई चाहिँ मैले यही भन्दै यो भिडियोबाट बिदा हुन चाहेँ। तपाईँलाई के डाउट छ, जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू।